हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बीबीएस 4th इयर को अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो सब्जेक्ट रहेको छ बजेटिङ कन्ट्रोलिङ अफ द प्रॉफिट अर्थात हाम्रो बजेटिङ कन्ट्रोलिङ भन्दा नि हाम्रो यहाँ बजेटिङ एन्ड द कन्ट्रोलिङ हुनुपर्छ है बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रॉफिट जुन चाहिँ हामीले चाहिँ आज चाहिँ च्याप्टर 2 को चाहिँ पार्ट 1 मा रहेका छौ जुन हाम्रो च्याप्टर 1 मा चाहिँ खासै त्यो जस्तै थ्योरेटिकल पोर्सनहरु मात्र छ न्यूमेरिकल छैन र पछि त्यसलाई चाहिँ हामी पछि लास्टमा सबै च्याप्टर सकेपछि त्यसलाई कभर गरौँला र सुरुमा चाहिँ हामी च्याप्टर 2 लाई चाहिँ हेरौँ है त च्याप्टर 2 सँग सम्बन्धित हामी यहाँ पहिला जुन हाम्रो शॉर्ट क्वेश्चन मा हामीले जुन थ्योरेटिकल पोर्सन 2 मार्क्स को कभर गरौँ त्यसपछि हाम्रो न्यूमेरिकल पोर्सनलाई कभर गर्दै हामी जाउँ है त यो सबै चाहिँ हामी जुन पास्ट क्वेश्चनमा सोधिएका जुन एक्जाममा क्वेश्चन सोधिएका प्रश्नहरुलाई चाहिँ हामी गर्छौं 2077 देखिबाट गयो है त र यसरी चाहिँ अब सुरुमा चाहिँ हामीले यहाँ पढ्ने भनेको जस्तै सुरुको च्याप्टर हाम्रो रहेको छ सेल्स एन्ड द सेल्स प्लानिङ एन्ड द कन्ट्रोल भनेबित्तिकै के भयो त सेल्स भनेबित्तिकै हाम्रो यो बिक्री यसरी कुनै पनि कम्पनीले वस्तु तथा सेवाहरु उत्पादन गरिसकेपछि त्यो उत्पादित गरेको वस्तुलाई चाहिँ बिक्री गर्ने गरिन्छ हैन र त्यो बिक्री गर्दाखेरि अब हामीले विभिन्न प्रकारका प्लानहरुलाई चाहिँ अप्लाई गर्दै प्लानहरु बनाएर चाहिँ बिक्री गर्नुपर्ने हुन्छ र यसरी विभिन्न आवश्यकता अनुसार चाहिँ विभिन्न प्रकारका कन्ट्रोलिङहरु गर्दै पनि गर्नुपर्ने हुन्छ है त र नर्मली चाहिँ आज हामी यहाँ विशेष गरी सुरुमा हेर्छौं जुन सेल्स प्लानिङको बारेमा है त जुन हाम्रो सेल्स प्लानिङ भनेबित्तिकै हामीले बनाएको जुन सेल्स फोरकास्टिङ हुन्छ नि हो सेल्स फोरकास्टिङ पछि हामी चाहिँ सेल्स प्लानिङ बनाउँछौं सेल्स फोरकास्टिङको बेसिसमा है त जुन हाम्रो अब यसरी सेल्स प्लानिङ भनेबित्तिकै एउटा प्लान बनाउनु भनेर हामी बुझ्न सक्छौं र यसैगरी जुन हाम्रो सेल्स प्लान चाहिँ एउटा प्रोजेक्सन हो जुन प्रोजेक्सन चाहिँ जुन हाम्रो बजेट कमिटीमा रहेका जुन कमिटी मेम्बरहरु हुन्छ उनीहरुले चाहिँ अप्रुभ गरेका हुन्छ जसले चाहिँ अब हुन सक्ने हाम्रो एक्सपेक्टेड सेल्स युनिट र त्यसका अमाउन्टहरुको बारेमा चाहिँ कुरा गर्ने गर्दछ है त र अब हामीलाई चाहिँ धेरै पटक चाहिँ एक्जाममा चाहिँ जुन सेल्स प्लानिङ र सेल्स फोरकास्टिङ एउटै एउटै लाग्छ नि त तर एउटै होइन ती दुई बीच चाहिँ केही भिन्नता चाहिँ रहेको छ है त त्यही भएर चाहिँ एक्जाममा चाहिँ उनीहरुलाई चाहिँ अब भनौं स्टुडेन्टहरुलाई झुकाउनको लागि चाहिँ अब सेल्स प्लानिङ र सेल्स बजेटिङको बारेमा अनि सोध्न सकिन्छ किनभने एउटा हेर्दाखेरि दुईटै प्लानिङ नै हो अब केही फरक छैन जस्तो लाग्छ तर देयर इज अ सम डिफरेंस है त र अब यसरी हेर्दाखेरि आज चाहिँ हामी यहाँ सुरुमा सेल्स प्लानिङ र त्यसपछि सेल्स फोरकास्टिङ को बारेमा चाहिँ हेर्छौं है त र अब नर्मली बुझ्दाखेरि चाहिँ सेल्स प्लानिङ भनेबित्तिकै एउटा यस्तो प्रोजेक्सन हो जस अन्तर्गत चाहिँ विशेष गरी हामीले जुन एक्सपेक्टेड गरिएको अमाउन्ट अफ द सेल्स कति चाहिँ हाम्रो चाहिँ सेल्स हुन्छ भने त्यसको युनिट का साथसाथै त्यसको चाहिँ अमाउन्टमा पनि है त युनिट मात्र नभएर चाहिँ अमाउन्ट पनि यसले चाहिँ भन्ने गर्दछ है त एक्सपेक्टेड भनौं न र त्यसैगरी चाहिँ जुन हाम्रो सेल्स फोरकास्ट भनेबित्तिकै यो चाहिँ एउटा चाहिँ भनौं न एउटा पार्टिकुलर प्रोडक्टको चाहिँ फ्युचरमा हुन सक्ने एउटा एस्टिमेशन अफ भनौं एस्टिमेशन सेल्स भनेर चाहिँ हामीले बुझ्न सक्छौं त्यो कुरा रहेको छ सुरुमा चाहिँ सेल्स फोरकास्ट गर्छौं हामी र सेल्स फोरकास्ट गरिसकेपछि हामी सेल्स प्लान चाहिँ गर्छौं भनेपछि जुन हाम्रो सेल्स फोरकास्टिङ हुन्छ नि त्यो चाहिँ हाम्रो प्रिलिमिनरी अर्थात हाम्रो इनिशियल स्टेज भयो र यसरी हाम्रो सेल्स फोरकास्टिङ सकिसकेपछि हाम्रो सेल्स प्लान भन्ने चाहिँ हुने गर्दछ है त र त्यसैगरी हाम्रो अब हेरौं त यहाँ जुन सेल्स प्लानिङ र सेल्स फोरकास्टिङ बीच यसरी भिन्नता सोच्दाखेरि चाहिँ हामी के लेख्ने भन्ने कुरा चाहिँ हामी हेर्दै जान्छौं है त यसमा यहाँ रहेको छ हाम्रो यसरी डिफरेन्सेस बिट्विन सेल्स है त सेल्स फोरकास्टिङ एन्ड सेल्स प्लानिङ भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त र सुरुमा चाहिँ हामी यहाँ लेख्छौं सेल्स प्लानिङ को बारेमा एकदमै ध्यान दिएर सुन्नु होला यसमा र यदि आवश्यक परेको खण्डमा पनि नोट डाउन पनि गर्नु होला यदि आवश्यकता छ भने देखि चाहिँ है त सेल्स प्लानिङ पछि अर्को हाम्रो रहेको छ सेल्स फोरकास्टिङ है त सुरुमा यसको डेफिनेसन लेखौं है त जुन हामीलाई रहेको छ यो सेल्स प्लान है त सेल्स प्लान इज द एउटा के हो त एउटा प्रोजेक्सन इज द प्रोजेक्सन एप्रुव्ड है त एप्रुव्ड बाई कसले एप्रुभ गर्छ भन्दा चाहिँ जुन हाम्रो बजेट कमिटी हुन्छ नि त्यसले गर्ने गरिन्छ है त एप्रुव्ड बाई द budget committee that either that describes expected sales in units भन्ने कुरा रहेछ है त units मात्र नभएर यसले चाहिँ मूल्यमा पनि है त units and amount यो कुरा रह्यो है त र यसपछि अर्को रहेको छ हाम्रो यतापट्टि जुन सेल्स फोरकास्टिङ भन्ने बित्तिकै एउटा के हो त एउटा इनिशियल इस्टिमेट्स एउटा अनुमान रहेको छ सुरुवातमा गरिने है त भविष्यमा चाहिँ हुन सक्ने एउटा पार्टिकुलर प्रोडक्टको चाहिँ फ्युचर सेल्स कति छ भन्ने एउटा हामीले एउटा इस्टिमेसन गर्छौं नि त्यसलाई हामी के भन्छौं एउटा सेल्स फोरकास्ट भनेर भन्छौं सेल्स फोरकास्ट इज इनिशियल है त is initial estimate of future either of future sales for particulars either for particulars product भन्ने कुरा चाहिँ यसरी भयो र यो एउटा भयो हाम्रो meaning or is go vinata either or go on it is out here I'm bro sales forecast in don't on it here I'm looking at the sales plan because you're a surat on either sales to now forecasting over you gonna I'm lazy sales was a planning the one of the no either they could have oil treasury number also sales plan begins either begins when sales forecast end भन्ने कुरा रहेको छ त्यसै गरी हामीले हेर्न सक्छौं यसमा यो भने के हो त it is a preliminary है त it is a preliminary stage of sales plan है त त्यो कुराहरु भयो र यसपछि अब हाम्रो नम्बर 3 मा यसपछि अर्को भिन्नतामा हामी हेर्न सक्छौं जुन हाम्रो बनाउ न सेल्स फोरकास्टकै बेसिसमा हामीले सेल्स प्लान बनाउँछौं नि त्यही भएर चाहिँ जुन हाम्रो सेल्स प्लानको मेन इनपुट अथवा जुन सेल्स प्लानको मेन जरो भनेको नि हाम्रो के हो त सेल्स फोरकास्ट हो त्यही भएर चाहिँ जुन हाम्रो सेल्स प्लानको चाहिँ इनपुट भनेको नि के भयो त सेल्स फोरकास्ट चाहिँ रहेको छ द इनपुट of the sales plan either sales plan is के हो त हाम्रो sales forecast भन्ने कुरा भयो यो कुरा भयो त र यसपछि चाहिँ अब हामीले यहाँ हेर्न सक्छौं जुन sales forecasting अन्तर्गत जुन हाम्रो sales forecast ले चाहिँ आवश्यक पर्ने विभिन्न इन्फर्मेसनहरु चाहिँ प्रोभाइड गर्ने गर्दछ केको लागि भन्दा चाहिँ जुन सेल्स प्लानहरु बनाउनको लागि है त सेल्स फोरकास्ट प्रोभाइड्स नेसेसरी है त प्रोभाइड नेसेसरी इन्फर्मेसन फर केको लागि भन्दा चाहिँ फर प्रिपेयरिङ है त फर प्रिपेयरिङ सेल्स प्लान भन्ने कुरा भयो यसरी चाहिँ हेर्न सक्छौं हामीले यो कुराहरु भयो भने चाहिँ अब नर्मली के रहेछ त हाम्रो सेल्स प्लानिङ र सेल्स फोरकास्टिङ बीच भिन्नता भनेको चाहिँ जुन हाम्रो सेल्स फोरकास्टिङ बनाइसकेपछि मात्र हामी सेल्स प्लानहरु गर्न सक्छौं यदि सेल्स फोरकास्टिङ नै बनाएको छैन भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सेल्स प्लानिङ पनि हुँदैन र हाम्रो सेल्स फोरकास्टिङ चाहिँ आज इनपुटको रूपमा चाहिँ काम गर्ने गर्दछ जुन हाम्रो सेल्स प्लानिङको लागि र जुन हाम्रो सेल्स प्लानले चाहिँ कतिखेर चाहिँ स्टार्ट हुन्छ भन्दा चाहिँ जब हाम्रो सेल्स फोरकास्टिङ एन्ड हुन्छ त्यसै गरी जुन हाम्रो सेल्स फोरकास्टले चाहिँ विशेष गरी जुन भनौं न सेल्स प्लानको लागि आवश्यक भनौं न सेल्स प्लानिङ बनाउनको लागि आवश्यक पर्ने जति पनि इन्फर्मेसन हुन्छ त्यो सबै दिने काम गर्दछ र त्यसै गरी जुन हाम्रो सेल्स फोरकास्ट भनेको एउटा इनिशियल एस्टिमेट हुने गर्दछ कुनै पनि एउटा पार्टिकुलर प्रोडक्टको फ्युचरको लागि र जुन हाम्रो सेल्स प्लानिङ भन्ने बित्तिकै एउटा प्रोजेक्सन हो जुन चाहिँ हाम्रो बजेट कमिटीद्वारा चाहिँ अप्रुभ हुने गर्दछ र जुन सेल्स प्रोजेक्सन रहेको छ त्यो जुन प्रोजेक्सनले चाहिँ विशेष गरी सेल्स हुन सक्ने जुन हाम्रो भन्नु न कुनै पनि कम्पनीको हुन सक्ने जुन सेल्सको जुन युनिटका साथसाथै त्यसको अमाउन्टको बारेमा नि यसले कुरा गर्ने गर्दछ है त यसरी चाहिँ हामीले हेर्न सक्यौं अब हेरौँ त अब हामीले के गरेको भन्दाखेरि यसमा चाहिँ सेल्स प्लानिङ र सेल्स फोरकास्टिङ है त Sales plan is the projection. एउटा यो के त projection रहेछ. Approved by the actual त हैन just यो के हो त projection हो. है त. एउटा estimate भनौं न by the budget committee that describe expected sales in units and amount भन्ने कुरा भयो. र त्यसै सेल्स फोरकास्टिङ मा हामी हेर्न सक्छौं. Sales forecast is initial estimate of forecast भनौं न Initial estimate of the future sales for particular product. र त्यसैगरी यहाँ रहेको छ sales plan begins when sales forecast end र it is a preliminary stage of sales plan भन्ने कुरा रहेको छ. त्यसै नम्बर 3 मा चाहिँ हाम्रो यसमा the input of the sales plan is sales forecast. Sales forecast provides necessary information for providing sales plan. यति कुरा चाहिँ रहेको छ. नर्मली हामीलाई एक्जाममा सोध्ने क्वेशन भनेको जुन यो जुन डिफरेन्सेस रहेको छ यस्तै सोध्ने गरिन्छ यदि सोधिहाले भने देखि पनि र अर्को चाहिँ हामीले एक्जाममा सोध्न सक्ने जुन क्वेशन भनेको जस्तै यसरी भनौं न सेल्स प्लानिङ बनाउनुको मेन अब्जेक्टिभ चाहिँ के हो भनेर 2 मार्क्समा सोध्न सकिन्छ त्यस्तो अवस्थामा हामीले यसरी प्वाइन्टहरु लेख्दा पनि भयो है त्यसमा त अब 2 मार्क्सको लागि त हामीले त्यो प्वाइन्टलाई पनि डिस्क्राइब त गर्नु परेन नि त त्यही भएर है त र नर्मली हामीले यसमा चाहिँ जुन प्वाइन्ट 2 मार्क्ससँग सम्बन्धित मात्र थ्योरी चाहिँ लगभग धेरै सोध्ने गरिन्छ त खासै अरु त यस्तो छैन र यसरी चाहिँ सेल्स प्लानिङ बनाउनुको मेन अब्जेक्टिभहरु चाहिँ के हुन् त भन्दा जस्तै जुन हाम्रो प्राइमरी अब्जेक्टिभ अफ द सेल्स प्लानिङ अन्तर्गत चाहिँ पर्ने भनेको जस्तै हाम्रो फ्युचरमा है त फ्युचरमा हुन सक्ने जुन हाम्रो रेभिन्यू अर्थात हाम्रो आम्दानी हुन्छ नि हो त्यो आम्दानीहरु चाहिँ अब सर्टेन बनाउनको लागि भने मतलब कम्तिमा पनि यति चाहिँ हाम्रो आम्दानी हुन्छ भने एउटा एक्सपेक्टेड हाम्रो सर्टेन टाइपको हुन्छ नि लगभग त्यति नै बराबरको आम्दानी हुने बराबरको हेर्नको लागि चाहिँ हाम्रो चाहिँ सेल्स प्लानिङ चाहिँ गर्ने गरिन्छ किन भन्दाखेरि अब हामीलाई फ्युचरमा कति आम्दानी हुन्छ भन्ने केही थाहा छैन भने देखि हामीले त अब अहिले प्रेजेन्टमा कसरी चाहिँ हामी लगानी गर्ने त कसरी चाहिँ प्रेजेन्टमा लगानी गरेर त्यसलाई उत्पादन गर्ने त भन्ने कुरा आउँछ नि त्यही भएर चाहिँ यदि हाम्रो फ्युचरमा चाहिँ यदि सर्टेन फ्युचर रिभेन्यू हामीले यदि एस्टिमेट गर्न सक्छौ भने देखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो व्यवसायले चाहिँ आफ्नो उद्देश्य चाहिँ सजिलैसँग चाहिँ हासिल गर्न सकिन्छ नि त त्यही भएर चाहिँ त्यस्ता अनि सर्टेन्टीहरु क्रिएट गर्नको लागि र त्यस्तो अनिश्चितता भने जसलाई अनसर्टेन्टी भनिन्छ त्यो अनसर्टेन्टीहरु हटाउनको लागि चाहिँ हाम्रो सेल्स प्लानिङ चाहिँ गरिन्छ अर्थात हाम्रो टु रिड्यूस अनसर्टेन्टी अबाउट फ्युचर रेभिन्यूज भन्ने कुरा भयो त्यो हाम्रो अब्जेक्टिभ अफ द सेल्स प्लानिङ अन्तर्गत त्यसैगरी जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेल्स प्लानिङ गर्यो भने त्यस्तो अवस्थामा जुन हामीले बिक्री गर्ने हुन्छ नि हाम्रो बिक्री गर्ने कारोबारको लागि चाहिँ एकदमै सहायता चाहिँ पुर्याउने गर्दछ यसरी अलरेडी पहिला नै कति उत्पादन गर्ने के गर्ने भनेर चाहिँ अलरेडी प्रि डिटरमाइन हुँदाखेरि चाहिँ अलि सहज हुन्छ नि त त्यसकारणले गर्दाखेरि है त र यसैगरी साथै जुन हाम्रो प्रॉफिट प्लानहरु हुन्छ नि प्रॉफिट प्लानहरु बनाउनको लागि पनि आवश्यक पर्ने इन्फर्मेसनहरु चाहिँ सेल्स प्लानिङ द्वारा चाहिँ हामीले पाउँछौं है त त्यसैगरी चाहिँ भनौं न जुन हाम्रो म्यानेजमेन्ट जजमेन्टहरु यसरी स्थापना गर्नको लागि पनि यसले हेल्प गर्ने गर्दछ जुन हाम्रो प्लानिङ प्रोसेसको लागि आवश्यक पर्ने म्यानेजमेन्ट जजमेन्टहरु र डिसिजन्सहरु है त लगभग यस्तै नै हुन त यसको प्वाइन्टहरु लेखिहालौं हाम्रो यो 2 मार्क्समा सोधिने यहाँ रहेको छ point out the Objectives of सेल्फ प्लानिङ भन्ने कुरा भयो जसमा चाहिँ विशेष गरी यहाँ रहेको छ नम्बर I मा 2 है त टु रिड्युस अनसर्टेनिटी अबाउट है त टु रिड्युस अनसर्टेनिटी अबाउट फ्युचर रेभिन्यू फ्युचर रेभिन्यू त्यसैगरी हाम्रो यहाँ रहेको छ यसमा टु फ्यासिलिटेट म्यानेजमेन्ट है त टु फ्यासिलिटेट म्यानेजमेन्ट judgment है त management judgment and decisions management judgment and the decisions into the planning process है त र त्यसै गरी हाम्रो triple I मा रहेको छ यसमा to incorporate है त to incorporate management judgment management judgments and decisions into the planning process जजमेन्ट भन्दा पनि हाम्रो चाहिँ यहाँ उही लेखौँ न यसमा है टु फ्यासिलिटेट म्यानेजमेन्ट कन्ट्रोल अफ सेल्स एक्टिभिटिज रहेको छ यसमा हाम्रो अब अर्को हेरौँ त्यसमा आइबी अन्तर्गत टु प्रोभाइड नेसेसरी इन्फर्मेसन है त टु प्रोभाइड necessary information for developing other either for developing other elements by the other elements of profit plan यति रहेको छ यति लेख्दा नि भइहाल्यो है खासै केही छैन यसमा र यसरी हेर्दाखेरि चाहिँ के रहेछ त हाम्रो पोइन्ट आउट द अब्जेक्टिभ अफ द सेल्स प्लानिङ भन्दाखेरि यहाँ रहेको छ यसमा टु रिड्युस अनसर्टेनिटी अबाउट फ्युचर रेभिन्यू त्यसै गरी टु फ्यासिलिटेट म्यानेजमेन्ट कन्ट्रोल अफ द सेल्स एक्टिभिटिज र ट्रिपल I मा टु इन्कर्पोरेट म्यानेजमेन्ट जजमेन्ट एन्ड डिसिजन्स इन्टु द प्लानिङ प्रोसेस त्यसैगरी टु प्रोभाइड नेसेसरी इन्फर्मेसन फर डेभलपिङ अदर इलिमेन्ट्स अफ द कम्प्रिहेन्सिभ प्रफिट प्लान यी कुराहरू चाहिँ भएको छ है नर्मल चाहिँ हामीले यस्तै सोध्ने हो हुन त है र कहिलेकाहीँ चाहिँ जुन हाम्रो सेल्स प्लान अन्तर्गत पनि हाम्रो पर्ने जुन प्लानहरू हुन्छ नि स्ट्राटेजिक प्लान ट्याक्टिकल सेल्स प्लान त्यसको बारेमा पनि हामीलाई कहिलेकाहीँ भनौँ न यो दुई बीच भिन्नताहरू जस्तै स्ट्राटेजिक सेल्स प्लानिङ र ट्याक्टिकल सेल्स प्लानिङ बीच पनि हामीलाई भिन्नता त सोधिने आज त्यो पनि हामी कभर गरौँला है र त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो कम्प्रिहेन्सिभ सेल्स प्लान छ त्यसको चाहिँ जुन स्टेपहरू अर्थात् हाम्रो स्टेजेस अफ द डेभलपिङ अ कम्प्रिहेन्सिभ सेल्स प्लानको बारेमा हामी हेर्छौँ र त्यसपछि हामी दुई तीनवटा जुन अब न्युमेरिकल भन्दा पनि थ्योरिटिकल पोर्सन कभर गरिसकेपछि हामी चाहिँ यसको जुन सर्ट क्वेसनमा सोध्ने 2 मार्क्सको लागि 2077 देखि सोधिएका प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्दै जान्छौँ है त र अब हामी सुरुमा यहाँ हेरौँ स्टेजेस अफ डेभलपिङ अ कम्प्रिहेन्सिभ सेल्स प्लान भनेर यसमा हेरौँ है त र write the stages of developing a comprehensive सेल्स प्लान को बारे में जसमा चाहिँ जुन हाम्रो स्टेज अथवा स्टेपहरु पनि भन्न सक्छ यसलाई जुन चाहिँ थ्रुली जुन वन बाइ वन यसरी फलो गर्नुपर्ने हुन्छ र विशेष गरी जसमा चाहिँ हाम्रो मेन गरी चाहिँ पाँचवटा चाहिँ स्टेपहरु रहेको छ जसमा चाहिँ हाम्रो सुरुमा चाहिँ जुन हाम्रो सेल्स प्लानिङ को लागि आवश्यक पर्ने जुन म्यानेजमेन्ट गाइडलाइन्सहरु चाहिँ बनाउने अर्थात डेभलप म्यानेजमेन्ट गाइडलाइन्स फर द सेल्स प्लानिङ है त नम्बर I मा के गर्ने भयो त्यसरी Develop management guidelines है त for के को लागि त हाम्रो सेल्स प्लानिङ को लागि र त्यसैगरी हाम्रो यहाँ रहेको छ जस्तै जुन हाम्रो सेल्स फोरकास्ट बनाउने त्यसपछि है त फर्स्ट स्टेपमा हामीले यसरी डेभलप म्यानेजमेन्ट गाइडलाइन्स पश्चात हामीले सेल्स फोरकास्ट चाहिँ बनाउनु पर्ने हुन्छ है त सेल्स फोरकास्ट बिना त हाम्रो सेल्स प्लानिङ त बन्दैन प्रिपेयरिङ अथवा प्रिपेयर सेल्स फोरकास्ट भन्ने कुरा रह्यो र त्यसपछि अब हाम्रो त्रिपल I मा आएर अब के गर्छौ त भन्दाखेरि जसमा चाहिँ हाम्रो रिलेभेन्ट डाटाहरुको चाहिँ एउटा एसेम्बल बनाउने के है त जस अन्तर्गत पनि हाम्रो जस्तै पर्ने भनेको यो त्रिपल I को ए मा भनौं न है त जुन हाम्रो त्रिपल I को चाहिँ ए मा चाहिँ रहेको छ जसमा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ क्यापेसिटी को है त म्यानुफ्याक्चरिङ क्यापेसिटी त्यस पश्चात हाम्रो के हुन्छ त जस्तै हाम्रो सोर्सेस अफ द र मटेरियल एन्ड द सप्लाइज जस्तै हामीले उत्पादन गर्न लागेको जुन वस्तुको चाहिँ लागि चाहिँ हामीलाई आवश्यक पर्ने जुन कच्चा पदार्थहरु हुन्छ नि हो त्यो कच्चा पदार्थहरु चाहिँ पाउने जुन स्रोतहरु के हुन् भन्ने कुरा पनि रह्यो है त यसमा चाहिँ सोर्सेस अफ र मटेरियल एन्ड सप्लाइज यो कुरा भयो र त्यसपछि हाम्रो नम्बर C मा आएर चाहिँ जुन हाम्रो क्यापिटल अभाइलेबिलिटी है त क्यापिटल चाहिँ कति चाहिँ हाम्रो अनि अभाइलेबल छ भन्ने कुरा भयो है त यसमा क्यापिटल भनेको पुँजी भयो क्यापिटल अभाइलेबिलिटी र त्यसपछि नम्बर D मा हाम्रो यहाँ रहेको छ यसमा क्यापिटल अभाइलेबिलिटी पछि अर्को भनेको हाम्रो जस्तै हाम्रो एसेम्बल अफ त्यही भयो अनि यसमा म्यानुफ्याक्चरिङ क्यापेसिटी भयो त्यसै सोर्सेस अफ द र मटेरियल एन्ड द सप्लाइज भयो र क्यापिटल अभाइलेबिलिटी पनि भयो र त्यसपछि हाम्रो डी मा हेरौँ है त के छ हाम्रो यसरी हेरौँ त अभाइलेबिलिटी अफ के हो भन्दा चाहिँ कि पिपुल भनेको चाहिँ जुन पिपुलहरु चाहिँ अति नै आवश्यक हुने गर्दछ जुन हाम्रो कम्पनीको लागि वस्तु तथा सेवा उत्पादन गर्नको लागि अति नै महत्त्वपूर्ण भूमिका निभाउने व्यक्तिलाई हामी की पिपुल भन्छ जुन चाहिँ नभई नहुने रिसोर्सेस अन्तर्गत चाहिँ पर्ने गर्छ की पिपुल एन्ड यो के भयो त हाम्रो लेबर फोर्स भन्ने कुरा भयो त यसरी र त्यसपछि नम्बर E मा रहेको छ हाम्रो जुन भनौँ न हामीले यसरी वस्तु तथा सेवाहरु उत्पादन गरेर मात्र भएन त्यसलाई बिक्री वितरण गर्नु पर्यो हो त्यसलाई बिक्री वितरण गर्दाखेरि त्यो जुन गुड्सहरु चाहिँ हामीले कस्टमर समस्या पुर्याउनको लागि हामीले के गर्नुपर्छ त्यसलाई डेलिभर्ड गर्नुपर्ने हुन्छ त्यो डेलिभर्ड गर्नको लागि चाहिँ हामीले विभिन्न वे अथवा विभिन्न च्यानलहरुको चाहिँ युज गर्नुपर्ने हुन्छ ती च्यानललाई चाहिँ हामीले के भन्छौं त डिस्ट्रिब्युसन च्यानल भन्छौं हो यसरी डिस्ट्रिब्युसन च्यानलहरुको चाहिँ अल्टरनेटिभ्सहरुको चाहिँ अभाइलेबिलिटी को बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ है त। अभाइलेबिलिटी अफ अल्टरनेटिभ है त, अफ अल्टरनेटिव्स डिस्ट्रिब्युसन भन्ने कुरा भयो, डिस्ट्रिब्युसन च्यानल। यो कुरा भयो र लास्टमा अब हाम्रो यो एसेम्बल अफ द रिलेभेन्ट डाटा पछि आइपी अन्तर्गत सार्नमा गएर चाहिँ हाम्रो सेल्स बजेटको लागि चाहिँ आवश्यक बन्छ जुन हाम्रो स्ट्र्याटेजिक एन्ड द ट्याक्टिकल सेल्स बजेट चाहिँ बनाउने गर्दछ है त। अर्थात् हाम्रो डेभलप अ स्ट्र्याटेजिक है त, स्ट्र्याटेजिक एन्ड टेक्निकल टेक्निकल भन्दा टेक्निकल होइन हाम्रो ट्याक्टिकल हो है यो, एन्ड ट्याक्टिकल सेल्स बजेट भन्ने कुरा भयो। सेल्स बजेट यो कुराहरू भयो है त। र त्यसपछि आइभी पछि अर्को हाम्रो भीमा चाहिँ के रहेको छ त, हाम्रो चाहिँ लास्ट है यो चाहिँ जुन हाम्रो कम्प्रिहेन्सिभ सेल्स प्लान बनाउनेको चाहिँ जुन लास्ट स्टेज अथवा लास्ट स्टेपमा चाहिँ बनाउने भनेको जस्तै सिक्योर म्यानेजियल कमिटिज टु अटेन द गोल्स इन द कम्प्रिहेन्सिभ सेल्स प्लान भन्ने कुरा रहेको छ है त। सिक्योर म्यानेजरियल कमिटी होइन यो कमिटमेन्ट हो हाम्रो, अघि मैले पक्याउने कमिटी भनेर जस्तो लाग्यो है, कमिटमेन्ट्स टु अटेन है त। Attend to the goal है त, to the goal in the management सेल्स प्लान भन्ने कुरा भएको छ। यसरी हेर्न सक्छौँ है त। लगभग यस्तै टाइपको क्वेसन सोध्यो हामीलाई। र अर्को भनेको जुन हाम्रो स्ट्र्याटेजिक सेल्स प्लान र ट्याक्टिकल सेल्स प्लान बीच चाहिँ के भिन्नता छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो जुन हाम्रो स्ट्र्याटेजिक गोल जस्तै गरेर हाम्रो स्ट्र्याटेजिक सेल्स प्लानिङ पनि एकदम लङ टर्म बेसिसमा चाहिँ हुने गर्दछ। र विशेष गरी चाहिँ यस्तो टाइपको जुन स्ट्र्याटेजिक सेल्स प्लानिङहरू हुन्छ नि, नर्मली चाहिँ 5 वर्षको लागि भनौँ न 5 वर्षदेखि 10 वर्षसम्मको लागि हुने गर्दछ। तर जुन हाम्रो ट्याक्टिकल सेल्स प्लानिङ हुन्छ हो त्यो ट्याक्टिकल सेल्स प्लानिङ चाहिँ जेनरली चाहिँ के हुन्छ त सर्ट टर्मको लागि हुनुहुन्छ र सामान्यतया त्यो चाहिँ हाम्रो 1 वर्षको लागि चाहिँ प्रिपेयर गर्ने गरिन्छ जुन हाम्रो ट्याक्टिकल सेल्स प्लानिङ चाहिँ। र त्यसै गरी जुन हाम्रो स्ट्र्याटेजिक सेल्स प्लानिङको लागि चाहिँ एकदमै लङ पिरियडहरू चाहिँ आवश्यकता पर्ने गर्दछ। जुन हाम्रो लङ पिरियड चाहिँ यसरी एलोकेट गर्दा चाहिँ एनुअल बेसिसमा अर्थात् वार्षिक बेसिसमा चाहिँ एलोकेट गर्ने गरिन्छ भने मात्रै 1 वर्ष 2 वर्ष 3 वर्ष भयो। र जुन हाम्रो एनुअल बजेट जुन हाम्रो ट्याक्टिकल सेल्स बजेट त नर्मली 1 वर्षको हुने भयो भनेदेखि जुन त्यो 1 वर्ष भनेको हाम्रो एउटा एनुअल भन्ने बित्तिकै 1 वर्ष भनेर हामीले बुझ्न सक्छौँ। जुन एनुअल बजेट चाहिँ के गर्छ त विशेष गरी चाहिँ यसरी 3 महिना अथवा मन्थली बेसिस गरेर चाहिँ 1 महिना अथवा 3 महिना 2 महिना गरेर जतिसुकै महिना भने त चाहिँ होस् महिनामा के है महिनामा चाहिँ यसरी डिभाइड गर्ने गरिन्छ है त। त्यो कुराहरू चाहिँ हामीले लेख्नै पर्ने हुन्छ। र अब हाम्रो जस्तै जुन हाम्रो एनुअल सेल्स रेभिन्यूले चाहिँ विशेष गरी चाहिँ के इन्क्लुड गर्छ भन्ने कुरा भयो भन्दाखेरि चाहिँ इन्क्लुडेड इन दिस प्लानिङ भन्ने कुरा भयो। अर्थात् हाम्रो यो जुन स्ट्र्याटेजिक सेल्स प्लानिङ अन्तर्गत चाहिँ वार्षिक रूपमा जुन हुने आम्दानी हुन्छ नि हो त्यसको बारेमा चाहिँ रेकर्ड गर्ने भयो। तर जुन हाम्रो ट्याक्टिकल सेल्स प्लानिङ अन्तर्गत चाहिँ विशेष गरी भनौँ न कुनै पनि एउटा प्रोडक्ट वे अथवा कुनै पनि समय छोटो समय अवधिको लागि चाहिँ सेल्सहरू चाहिँ यति हुन्छ भनेर चाहिँ एउटा बनाउने गर्ने भयो है त। सेल्स रेभिन्यू इज प्रेजेन्टेड इन द डिटेल वे भन्छ, द्याट इज जस्तै हाम्रो प्रोडक्ट टाइम एन्ड द रेस्पोन्सिबिलिटिज एरिया इत्यादि यी कुराहरू चाहिँ भयो है त। त्यो कुराहरू भयो। जस्तै अब हामी यहाँ हेर्न सक्छौँ यसको डिफ्रेन्सेस है त, स्ट्र्याटेजिक सेल्स प्लानिङ अनि त्यसपछि अर्को भनेको हाम्रो ट्याक्टिकल सेल्स प्लानिङको ट्याक्टिकल basis of differences. अर्को भनेको यहाँ रहेको छ हाम्रो स्ट्रैटेजिक है त स्ट्रैटेजिक सेल्स प्लानिङ र अर्को भनेको हाम्रो ट्याक्टिकल है त ट्याक्टिकल सेल्स प्लानिङ डिफरेंसेस को बेसिस में नंबर वन में हमी समय अवधि को आधार में भिन्नता करूँ इसमें जस्ते हम यहाँ रहे टाइम पीरियड भाई त टाइम पीरियड भाई त जो हम स्ट्रैटेजिक सेल्स प्लानिङ के एकदम दीर्घकालीन अर्थात हाम्रो लङ टर्म हुने गर्दछ है त इट इज लङ टर्म है त लङ टर्म सेल्स प्लान जेनरली कति हुन्छ त generally this type of plan is prepared either plan is prepared for 5 to 10 either टेन अथवा टी एन 10 लेख्दा भयो 10 इयर्स भन्ने कुरा भयो। त्यसै गरी हाम्रो ट्याक्टिकल सेल्स प्लानिङ अन्तर्गत है त यो चाहिँ के छ त इट इज सर्ट टर्म सेल्स प्लान जेनरली हेरौँ है त जेनरली दिस टाइप अफ सेल्स This type of the sales plan is prepared for 1 year भन्ने कुरा रहेको छ है त यो एउटा भिन्नता भयो र विशेष गरी अर्को भनेको हाम्रो एलोकेसन अफ द टाइम पिरियड भनौँ न यसलाई चाहिँ हामीले के गरेछ त लङ टाइम पिरियडलाई चाहिँ एन्युअल्लीमा चाहिँ विभाजन गरेको छ है त लङ टाइम भन्दा नि लङ टर्म भन्नु यसमा लङ टर्म बजेट पिरियड है त बजेट पिरियड इज डिभाइडेड इन्टु द एनुअल है त इन्टु द एनुअल बेसिस भन्ने कुरा भयो र त्यसै गरी हामीले यहाँ राखेको छ एनुअल बजेट इज यता त हाम्रो सर्ट पिरियडको लागि हुन्छ नि त है एनुअल बजेट इज डिभाइडेड इन्टु द 3 मन्थली और मन्थली बेसिस भन्ने कुरा भयो है त यसरी यो कुराहरु हेर्न सक्छौं र अब अर्को भनेको हाम्रो के छ त यसमा जस्तै सेल्स रेभिन्यूको कुरा आउँछ है त नम्बर 3 मा रहेको छ सेल्स रेभिन्यू जुन हाम्रो सेल्स प्लानिङमा चाहिँ एनुअल सेल्स रेभिन्यू चाहिँ इन्क्लुड हुने गर्दछ है त एनुअल सेल्स रेभिन्यू is included is included in this planning भन्ने कुरा रह्यो र त्यसै गरी यता रहेको छ हाम्रो सेल्स रेभिन्यू के है त सेल्स रेभिन्यू is presented है त is presented to identify है त identify in a detailed way भनौं न है presented to ठीक छ हामी यति गरौँ न त जुन हाम्रो यहाँ रहेको छ is presented in detail wise जस्तै that is product, time and responsibilities area यति कुरा भयो यति लेखे भनेदेखि 2 मार्क्स चाहिँ आउने गर्दछ है त खासै अरु कुराहरुलाई पनि हामी बिस्तारै बिस्तारै कभर गरौँला र जुन हाम्रो यो स्ट्र्याटेजिक सेल्स प्लानिङ पनि भयो र ट्याक्टिकल सेल्स प्लानिङ पनि भयो र जुन हाम्रो स्टेज अफ द डेभलपिङ अ कम्प्रिहेन्सिभ सेल्स प्लान पनि भइहाल्यो र त्यसपछि हाम्रो यो अब्जेक्टिभ अफ द सेल्स प्लान भयो र त्यसपछि हाम्रो सेल्स प्लानिङ र जुन हाम्रो सेल्स फोरकास्टिङ बीच भिन्नता पनि भइहाल्यो है त जुन हाम्रो स्ट्र्याटेजिक सेल्स प्लानिङ र जुन हाम्रो ट्याक्टिकल सेल्स प्लानिङमा चाहिँ जस्ट एउटा सर्ट हुन्छ एउटा लङ हुन्छ भनौँ है र यसै गरी चाहिँ जुन हाम्रो विशेष गरी स्ट्र्याटेजिक सेल्स प्लानिङले चाहिँ एनुअललाई बेस दिने भयो र जुन हाम्रो ट्याक्टिकल्समा चाहिँ एनुअल भन्दा पनि एउटा मन्थली एउटा टाइम पिरियडको लागि चाहिँ यसले चाहिँ एउटा फोरकास्ट बनाउने भयो है त धेरै कुराहरू रहेको छ यसलाई यति नै अहिले पढ्नु होला र नेक्स्ट टाइममा गरौँ न त जस्तै हाम्रो जुन सेल्स बजेटमा हामीले बनाउनु भनेको मतलब कति भनौं न सेल्स बजेटमा चाहिँ कति बिक्री भयो त्यो बिक्री भएको पनि कति युनिट चाहिँ बिक्री भयो तर त्यो जुन बिक्री भएको युनिटको चाहिँ अमाउन्ट कति हो भन्ने कुरा यति मात्रै चाहिँ हामीलाई सोध्ने गर्दछ है एक्जाममा चाहिँ लगभग यस्तो टाइपको क्वेसन सोध्ने हो जस्तै हाम्रो सेल्स बजेट बना भन्यो भनेदेखि हाम्रो के हुन्छ त नर्मली कुनै एउटा मन्थ होला र मानौं जस्तै हाम्रो चाहिँ यो के छ त जनवरी र फेब्रुअरी मन्थ रहेको छ है त यो जनवरीमा अब हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो नर्मली चाहिँ सेल्स गर्यो भनेर हैन 2 मार्क्समा सोध्ने क्वेशनहरु है लगभग यस्तै हुन्छ सेल्स युनिट भनेर यसरी दिन्छ है त जस्तै यहाँ 5000 युनिट्स भयो यहाँ चाहिँ हाम्रो मानौं 10000 युनिट छ र सेलिङ प्राइस पर युनिट है त सेलिङ प्राइस पर युनिट अर्थात हाम्रो के हो त एउटा युनिट बिक्री गरे बापत हाम्रो कति हो भन्दा जस्तै मानौं ₹100 हो भन्देखि है त ₹100 हो भन्देखि हाम्रो टोटल सेल्स अमाउन्ट कति भयो त टोटल अमाउन्ट यसरी पनि आउनु पर्छ के टोटल जति पनि अमाउन्ट हुन्छ नि हो यसरी पनि आउनु पर्ने भयो टोटल अमाउन्ट गर्दाखेरि यसमा हाम्रो कति हुन्छ त यसमा यसलाई ए मान्यो र यसलाई बी मान्यो भनेदेखि हाम्रो के हुन्छ ए मल्टिप्लाई बाइ बी गर्यो भने टोटल सेल्स अमाउन्ट आउँछ युनिटलाई एउटा सेल्स युनिट एउटा सेल्स भनौं एउटा सेल्स युनिट बराबरको चाहिँ यति सेल्स गरे बापतको हाम्रो प्राइस छ नि त यसमा सेलिङ प्राइस पर युनिट त्यति गर्यो भनेदेखि आइहाल्यो नि यो दुईटा मल्टिप्लाई गर्यो भने चाहिँ टोटल युनिटको चाहिँ सेल्स गरेको आउँछ नि त त्यही भएर है त 5000 इन्टु 100 गर्दा कति हुन्छ हाम्रो ठ्याक्कै 5 लाख बराबरको हुने भयो र यसमा चाहिँ हाम्रो कति हुन्छ त यसरी चाहिँ 10 लाख बराबरको हुने भयो है त यसरी चाहिँ निकाल्नु नर्मली हामीलाई एक्जाममा सोध्ने प्रश्नहरू भनेको लगभग यस्तै नै रहेको छ यसलाई मजाले कभर गर्नु होला र नेक्स्ट पार्टमा चाहिँ अझै पनि हाम्रो जुन थ्योरिटिकल पोर्सन अलि कभर गर्दै अब चाहिँ हामी न्यूमेरिकल तर्फ जान्छ है त सेल्स बजेटसँग रिलेटेड जुन हाम्रो 2076 मा सोधेको प्रश्नदेखि चाहिँ हामी जान्छौं मजाले प्र्याक्टिस गर्नु होला है त र आजलाई यति नै गरौँ र केही प्रश्नहरू कमेन्ट सेक्सनमा राख्नु होला र हाम्रो रिसर्चको क्लास चाहिँ अहिले रनिङमै रहेको छ त्यसलाई मजाले कभर गर्नु होला र हाम्रो जुन एकाउन्टिङ फर बिजनेस अर्थात हाम्रो व्यावसायिक लेखा विधिको क्लास पनि अब आउने क्रम जारी रहेको छ एकदमै एक्टिभली इन्भल्भ हुनु होला र रिभिजन पनि गर्दै गर्नु होला है त आज हामी यति नै गरौँ